समितिका सबै पदाधिकारी र प्रदेश सभाका मान्य सदस्यहरू समेत र सरकारवाला सबै अब हुन् अब त्यस सम्बन्धित सबैको शुभेच्छा प्रमुखहरू लगायत सबैको बृहत एसआइटी ठुलो बैठक भएको दिन थियो नला मेरो कार्यक्रममा आज त्यति सघन बैठक भयो सघन छलफल हो र त्यो सघन छलफलले के निर्णय गरेको छ भने म निर्णय पढेर सुनाउँछु COVID-19 संक्रमण रोकथाम तथा नियन्त्रणको लागि यस जिल्लामा हालसम्म भएका प्रयासहरूको बारेमा समीक्षा गरी आगामी दिनमा यस्ता कार्यहरूलाई अझै प्रभावकारी रूपमा सम्पादन गरी र नेपाल सरकार प्रदेश सरकार र उच्च स्तरीय समन्वय समितिका बैठकका निर्णयहरू सबै सरकारवाला निकाय संस्था र व्यक्तिले कडाइका साथ पालन गर्ने गराउने यो सरकारी निर्णयको कुरो भयो र सरकारी निर्णय त्यो सङ्ग्रह भएका सबै निर्णय हामीले पालन गर्ने गराउने गरी निर्णय गरेका छौँ। त्यसपछि अर्को दुई नम्बरको निर्णयमा अत्यावश्यक सेवा प्रवाह र दैनिक उपभोग्य वस्तु उत्पादन आपूर्ति तथा बिक्री वितरण गर्ने निकाय फर्महरूले सेवाग्राही उपभोक्ता र सेवा प्रदायक दुवै पक्षको स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिने। तीन, दैनिक उपभोग्य अत्यावश्यक वस्तु उत्पादन र बिक्री वितरण गर्ने बाहेकका सबै पसल व्यवसाय अर्को सूचना नभएसम्मलाई बन्द गर्ने गराउने गर्ने हामी गर्ने गराउने। चार, सर्वसाधारण नागरिकलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सो क्वारेन्टाइनमा बस्न अनुरोध गर्ने र यस विषयमा सबै स्थानीय तहहरूले निरन्तर सूचना सन्देश प्रवाह गर्ने। अहिले खजुराले भनिरहेको छ हामीले कति जनताको कति भने हामीले सूचना निकालिरहेका छौँ माइकिङ गरिरहेको छौँ अहिले भर्खर भइरहेको छु मैले खजुराको उदाहरण दिएँ अरू पनि पालिका गरिरहनु भएको होला। अनावश्यक रूपमा बजार र सार्वजनिक स्थलमा हुने भिडभाडलाई नियन्त्रण गर्ने अब त्योभित्र अब यात्रा नागरिक पनि सही पर्छ हामी अहिले बैठक बस्छौँ। स्वास्थ्य उपचारको उक्त व्यवस्थापन भेरी अस्पताल नेपालगञ्ज मेडिकल कलेज स्वास्थ्य कार्यालय विश्वास संगठन र स्थानीय तहका स्वास्थ्य शाखाले गर्ने हामीले जिम्मेवारी भएको छ है कोल जिम्मेवारी हामीले भयो कि सबैको जिम्मेवारी सबैलाई दिँदा कसरी नगर्ने भाइ धेरै बिरालो भएपछि मुसा हाल्नु भन्ने अब अवस्था है कि अनि हामीले टुटी पनि जिम्मेवारी दिएको छौँ त्यो जिम्मा फेरि पनि मैले दोहोऱ्याएँ स्वास्थ्य उपचारको उपयुक्त व्यवस्थापन भेरी अस्पताल नेपालगञ्ज मेडिकल कलेज स्वास्थ्य कार्यालय विश्वास संगठन र स्थानीय तहका स्वास्थ्य शाखाले गर्ने जिम्मा दिउँ। नेपाल सरकार सोसाइटी बाँकेले क्वारेन्टाइन निर्माणको लागि आवश्यक पर्ने आवश्यक सामग्री कम्बल म्याट्रिस लगायत उपलब्ध गराउने र आवश्यक स्वयंसेवा कार्य गर्ने रेडक्रसको नेपालको दूध मार्जी सङ्घले स्वास्थ्य कर्मीलाई आवश्यक पर्ने पर्सनल प्रोटेक्सन इक्विपमेन्ट उपलब्ध गराउने उसले जिम्मा ल्याएको छ हामी गर्छौँ भनेको छ अध्यक्ष आउनु भएको थियो अध्यक्ष उहाँले कमिटमेन्ट गर्नु त्यही अनुसार निर्णय गर्यो। मिति 76/12 गते नेपाल उपनगरपालिका सरकारवालाको उपस्थितिमा कोरोना भाइरस सम्भावित संक्रमण रोकथाम र नियन्त्रणको लागि टास्क फोर्स गठन विभिन्न जिम्मेवारी बाँडफाट र स्रोत व्यवस्थापन सम्बन्धी भएको निर्णयलाई कडाइका साथ कार्यान्वयन गर्ने अब त्यो निर्णय त्यहाँ भएको निर्णय हामीले ओन गऱ्यौँ त्यसलाई ओनरसिप हाम्रो ओनरसिपमा भएको भनेर हामीले यसलाई इन्डोर्स गऱ्यौँ र त्यहाँ जे निर्णय राख्यौँ त्यो पनि निकै ठुलो विवेक भेलाले निर्णय गरेको थियो र त्यो निर्णयलाई विपद व्यवस्था समिति गरेको निर्णय सर गरी हामीले इन्डोर्स गरेको अवस्था छ र त्यो निर्णयलाई कडाइका साथ काल पालन गर्ने भनिएको छ त्यहाँ चाहिँ चाहे फन्डको कुरा हुन् चाहे जिम्मेवारी बाँड्ने कुरा हुन् ती सबै यसभित्र पर्छ। क्वारेन्टाइन व्यवस्थापन जनचेतनामूलक सन्देश प्रसार लगायतका कार्यमा आवश्यक पर्ने स्वयंसेवक परिचालनका लागि राजनीतिक दललाई अनुरोध गर्ने सबै राजनीतिक दललाई हामीले अनुरोध गरेका छौँ र उहाँहरू सोखुदुरमा आफ्नो पार्टीबाट हामीले यति भन्ने तयार गरेका छौँ भन्ने प्रस्तुत हुनुभएको छ। आवश्यक परेको अवस्थामा निजामी कर्मचारीले समेत उपयुक्त जिम्मेवारीमा स्वयंसेवकको रूपमा खटाउन कर्मचारी मिलन केन्द्र अनुरोध गर्ने कर्मचारी मिलन केन्द्रले यसलाई बाहिर निकाल्छ कर्मचारीहरू आफ्ना मेम्बरहरूलाई स्वपूर्त रूपमा भोलिन्टियर गराउने गरी हामीले अनुरोध गर्ने निर्णय गरेका छौँ। त्यसपछि कोरोनासँग सम्बन्धित मास्क सेनिटाइजर लगायत सामग्री वितरण गर्ने व्यक्ति निकायले जिल्ला प्रशासन कार्यालय समन्वय गरेर मात्र वितरण गर्ने अब यो जथाभावी जसले पनि बाँडेको छ चन्दा मागेको छ पैसा मागेको छ मास्क किन्छु भनेको छ सेनिटाइज किन्नेले यो विपदलाई भनेको छ यो लेखाजोखा केही नहुने अवस्था यो मतलब सुरुमै यसलाई चाहिँ नियन्त्रण गर्नलाई हाम्रो विपद व्यवस्थामा अब जिल्ला प्रशासन कार्यालयको समन्वय मात्रै यो गर्ने गरी निर्णय गरेका छौँ र अब त्यस्ता खालका कमी कमजोरी अथवा भनौँ त्यो कुनै अनाहकमा अथवा आवश्यक परेर अनावश्यक अवस्थामा ती चाहिँ साँच्चै आवश्यक परेको अवस्था कुनै संस्थाले निकाले गर्न चाह्यो भने यस कार्यालयको समन्वयमा गर्न पाउने गर्छ गरी त्यसलाई एकद्वार सकेसम्म एकद्वार होस् भन्ने हामी सोचेका छौँ।